Hi guys, good morning. It's Butwal, Thapa, Magar, and welcome back to my Kawasoti channel. Aaj hami 5 din pachi aina hamro yo 5 din ko chai 5 dine prayogatmak chalchitra nirman karyashala sakera aba yo thau bata hami bidai hudai chhau. Hami aile chai bhimat nagarpalika wada number 2 ko raghu gaon ma chhau. Hami bishesh gari dhanyabad dina chahanchau bua lai. लामा अब हामी हजुरको घरमा बसेर शूटिंग सक्यो अब हामी लाग्छम है ल बस्नु होला ल झोलले नमस्कार ल ल हस हस अहिले पनि हाम्रो अब शूटिंग युनिट अब हामी लाग्छ है त तल यता बिना बहिनी राम्रो पनि छ है राम्रो अब चा खान माकाङनोले छोजेकेले छोजेन कि अनि बिदाई छन्ने काम काम भेट म अब इमलाग्नु के काम भएको नि हजुर अरू लाग अब नु नि फेर काट पाली नो लेखान हस् कति बेला आउँछ भन्नुभयो हाम्रो ए लाग्छ होला हजुर यो दुई तिन हप्ता त है यो हो रघु हिमात गाउँपालिका वडा नम्बर 2 रघु हाम्रो यो यो गर्दै चलेको छ देख्न सक्नुहुन्छ रघुको फोट है यो चाहिँ ल हुन्छ ल एकैछिन अहिले विदाईको कार्यक्रममा यसो आउनुभयो भने ड्रेस पनि राम्रो देख्छ अहिले कति एकैछिन हुन्छ भनेपछि क्या आधी घन्टा त्यही टिनको छानाको हजुर हजुर एकछिन आउनु के हेर्नु त अब त्यही त्यही सोधेको मिल्छ भने आउनु नत्र त्यस्तो जरुरी त छैन मेन रोड त तल जाने यताबाट कहाँ जाने ए ल बस्नु होला है त हामी लाग्यौँ